बिचारा एउटा मजदुरी गरेर खाने मान्छे हो, एक्कासी घरबेटीले मारेपछि त उनीहरूको सबैलाई न्याय चाहियो। हाम्रो मान्छेलाई यिनीहरूलाई न्याय चाहियो हो। अनि त्यो मान्छेहरूलाई चाहिँ जिन्दगीभर झेल सजाय दिनु पर्यो। छजनालाई कति छजना भने होइन हिजो पनि आए। अब तपाईँहरू निरन्तर आउनुहुन्छ होइन? भने उसको जस्तो घटना हामीलाई पनि घट्न सक्छ, भोलि घट्न सक्छ, घट्न सक्दैन हामीले होइन, भोलि हामीलाई पनि घट्न सक्छ यो घटना भनेको। त्यही भएर त्यसैको लागि हामी नत्र किन हामी लकडाउनको अवस्था छ, काम छैन, के छैन, श्रमिक छैन, के छैन, यहाँ चाहिँ पाउनु पर्यो क्या मेन कुरो भनेको। त्यही हो, तपाईँहरूले गरेर देखाउनुहुन्छ होइन, तपाईँहरूले गरेर न्युज च्यानलमा देखाउनुहुन्छ होइन, बस त्यति मात्रै, तर सरकारले सुन्ने केही पनि होइन, हेर्नु होइन, त्यही मात्रै हो। त्यही पनि एउटा हाम्रो अब हामीले त न्याय दिने होइन, इन्फर्मेसन तपाईँले जो इन्फर्मेसन देखाउने तपाईँले सरकारलाई हो न्युज मार्फत होइन, तर त्यो न्युज मार्फत सरकारले एउटा काम सुन्छ, अर्काले उडाइन्छ होइन। तर मेन कुरो यस्तो घटना तपाईँको निर्मला बन्द घटना भयो, यत्रो भयो होइन, तर अहिलेसम्म यो चाहिँ मिडिया ट्रायल भन्छ क्या यसलाई, कि मिडिया ट्रायल हो, किनभने हामीले चाहिँ जब मिडियाको प्रेसर गइसकेपछि न अनि त्यसपछि एक्सन आउँछ कि, यहाँको चाहिँ फेरि ब्युरोक्रेसी हो। म त्यो बुझ्छु दाइ होइन, म बुझ्छु, मेन कुरो जे नहुनु भइसक्यो होइन, तर मेन कुरो भनेको जसले निर्दोष मान्छेलाई मार्यो होइन, उसलाई चाहिँ त्यस उसको घर परिवारलाई क्षतिपूर्ति के हिसाबले कसो हिसाबले दिनुपर्ने त्यो चाहिँ दिउस् होइन। हामीले नमर्नु मान्छे मरिसक्यो, मारिसक्यो, अब त्यो मान्छेलाई अब हामीले अब करोडै दिएर पनि हामीले फिर्ता ल्याउन सकिँदैन होइन। बस उसको लागि चाहिँ हामीले उसको परिवारको लागि जस राम्रो होस् के कसो क्षतिपूर्ति दिन्छ होइन, बस हामीले त्यसको लागि मात्रै हामी यहाँ आएर। अब के चाहिँ अब यो न्याय पाउँला त तपाईँलाई कस्तो लाग्छ? न्याय पाउँला, न्याय पाउँदा खै न त पाउनै पर्छ त खै, पाउन त पाउनै पर्छ हेर्नु, किनकि अहिले नेपाल सरकारको यो यता हेरिकिँदा हामीलाई न्याय त पाउनै पर्छ, तर के हिसाबले कसरी अब त्यो त अब सरकारको हातमा छ होइन, उहाँहरूको हातमा छ, तर किनकि अब मार्न मारिसक्यो, घटना पुष्टि भइसक्यो होइन, उहाँहरूले मारेको भन्नुले मारिसक्यो, मेन कुरो त्यही हो। अब आज चाहिँ जो बितेर जानुभयो होइन, जो अनि उहाँको श्रीमती आउनु भएन भन्ने के, श्रीमती आउनु कसरी आउनुहोस् हो, उहाँको बिचार बोल्ने स्थिति छैन, दिवसमा हुनुहुन्छ उहाँ अब होइन, त्यसको त्यो उहाँको रिप्रेजेन्ट तपाईँहरूले गर्दै हुनुहुन्छ, अन्यायको लागि हामीले न्याय खोजेको मात्रै हो। पछिल्लो जानकारी थाहा छ के भइरहेको छ, यो हिजो यहाँ चाहिँ तपाईँहरू कराइराख्नु भएको छ होइन, अब वास्तवमा भित्र के भइरहेको छ अथवा कहाँ हुनुपर्ने कहाँ हो के छ, तपाईँलाई जानकारी केही छ?
गुमराह जस्तो हुनुभयो नि तपाईँ यहाँ बोलिराख्नु भएको छ अनि भित्र केही भइरहेको त्यो पनि थाहा छैन यसको के हो त रिजल्ट के हो त फेरि त्यो कुरा पनि छ आरोपी त समातेको छैन आधिकारिक जानकारी छैन ए जस आधिकारिक रूपमा उहाँलाई चाहिँ आरोपी छ जो उहाँले लिएर जानु गयो भन्ने कुरा तपाईँहरूको हजुर विचार ऊ पनि हामीसँग ज्यामी काम गर्ने मान्छे हो ए हामीसँग काम गर्ने तपाईँहरू मजदुर हामी मजदुरी हो तपाईँले इन्टरभ्यू मात्रै लिनुहुन्छ कि यसमा न्यायमा तपाईँहरू अघि जानुहुन्छ हामी भन्नुहोस् के भन्नु न्यायमा जानुहुन्छ कि उसलाई न्याय पाउँछ कि पाउँदैन भन्नुहोस् हामी कुल्ली काम गर्ने हामी न्यायको न्यायको दबाब कसलाई हो तपाईँहरूले हामी त न्याय दिने मान्छे होइन अदालत होइन प्रशासन होइन हामी त मिडियाले ल्याइदिनु होइन तपाईँहरूकै आवाजलाई हामीले कसैले खिचेन भने प्रेसर जान्छ सरकारलाई त्यो भएको हुनाले तपाईँको आवाज लाग्नुहोस् एक महिना हामी हट्टा अदालत होइन हामी न्यायालय होइन तपाईँहरूको यो आवाजलाई हामी होइन अगाडि ल्याउँछौँ यो कुरा हो तपाईँको के छ विचार ल भन्नु तपाईँ भन्दै बोल्दै हुने तपाईँ मेरो विचार के छ कि होइन त्यसरी गर्नु अब त्यो न्याय चाहिँ हुनुपर्छ अब जसले एकदम त्यो न्याय चाहिँ हुनु पर्यो एकजनाले गर्दा होइन सबैको त बदनाम हुने भयो होइन तर यो त एकदम स्वतः यो गलत काम हो कि यो काम चाहिँ उचित होइन कि हजुर एकदम न्याय हुनु पर्यो न्याय चाहिँ पाउनु पर्यो अब हत्यारालाई चाहिँ एकदम जन्म कैद हुनै पर्यो कि जन्म सरकारले एकदम एकदम कार्यान्वयन चाहिँ गर्नै पर्यो यस्तो हजुर हो जतिसम्म उसलाई जेसम्म छ किनकि काम गरेर खाने मान्छेलाई मजदुर मान्छेलाई उसले मारेको छ घरबेटले होइन तर उसलाई केसम्म सजाय हुनुपर्छ कतिजना परिवारले मिलेर मालेको रहेछ उनीहरूलाई चाहिँ छजनाले मिलेर मारेको रहेछ उनीहरूलाई चाहिँ कानुनी बमेजिम सजाय चाहिँ सबभन्दा धेरै हाम्रो नेपालमा के कति सजाय छ होइन त्यसलाई सजाय होस् त्यो भन्दा हामीले के भनौँ होइन किनकि बाहिर जस्तो छैन कि उसलाई काट्दै भन्दैमा हामीलाई काट्दै त्यो सजाय छैन नेपालमा होइन तर नेपालमा जे जति सजाय छ सबभन्दा ठुलो सजाय के छ त्यो सजाय चाहिँ उसलाई चाहिँ हुनु पर्छ न्यायको लागि चाहिँ तपाईँ लड्न आउनु भयो यहाँ न्यायको लागि के छ तपाईँको भन्नुहोस् मेरो भनाइमा के हुने हो जति सक्यो त्यति उसलाई चाँडो सजाय हुनुपर्ने हो तिन दिन भइसक्यो एउटा पनि सुनाई आएको छैन के हो कसो हो हामी तिन दिनदेखि यहाँ धाइरहेको छौँ तर पनि एउटा केही आएको छैन उनीहरू सबैलाई हतियारालाई देखाउनु पर्ने हो हतियारालाई देखाउँदा पनि देखाएको छैन र उनीहरूलाई लगिसक्यो अहिले तर एकचोटि पनि देखाइँदैन हामीले हतियारा चिन्नु पर्यो नि आज आएर एकजनालाई गऱ्यो भोलि आएर हामी त्यही घरमा बस्न गयो भने हामीले पनि त चिन्नु पर्यो अरूलाई पनि त त्यसले गर्न सक्यो आज एकजनालाई तिनीहरूलाई तर यति ऊ शम्भु भन्ने अङ्कल यति नराम्रो भएको भए उहाँको मान्छे यति आउँथेन होला उहाँलाई कसैले चिन्नु होला कसैले नचिन्नु भएको होला तर सबैजना आउनु भएको छ उहाँ यति राम्रो मान्छे भएर त आएको हो नि त्यही त उहाँ ड्राइभर काम गर्नुहुन्छ तर अहिले गाडी सर्टेज भएको ऊ भएको भएर चलाउनुहुन्न साइकलमा फलफुल बेचेर खानुभयो त्यो पनि बिचमा ऊ भल्लो भएर गर्नु भने ज्यामी काम त्यही त ज्यामी काम गर्न जानुभयो बिहान नहाई नहाई धाएर जानुहुन्छ तिनवटा बालबच्चा छ सानो सानो उहाँहरूलाई एउटा बुढी छ पाँचजनाको परिवार छ पाल्नु त पर्यो जे गरेर भए पनि त्यही भएर उहाँहरू एकदम ऊ मान्छे हो उहाँलाई एक थप्पड हाने पनि उहाँ मलाई किन हानेछ भने जङ्खेर जानुहुन्न हाँसेर हिँड्ने मान्छे हो उहाँ त्यही हो हामीले देखेको जति भनिहाल्यौँ त्यसरी नगर्नुपर्ने हो तर किन गऱ्यो यति थाहा भएन होइन
ए भनाइले त घरपट्टिकै गल्ती देखिरहेछ यसमा होइन सबैको सुनाइमा आउँदाखेरि हामीले आहाल त देखेको छैन उसको बुढी कति सहेर बसेको हो उठिरहेको छ सर के घरबेटीहरूले चाहिँ हेर्दैको पनि हो यो मलाई मात्रै नसोध्नु उहाँलाई मात्रै नसोध्नु सबैजनालाई सोध्नु होइन यो लकडाउन कारणले गर्दा मजदुरको काम छैन हो कि होइन एक नम्बर मजदुरको काम नभएपछि खाना खाजा कसरी पाइरहेछ रोजीरोटी कसरी पाइरहेछ घरमा कसैलाई पनि थाहा छैन कसैलाई थाहा छैन नि त्यो आफ्नो घरमा के कस्तो भएछ एक सय खाएर बसिएछ कि दुई सय खाएर बसिएछ कि त्यो आफूलाई मात्रै थाहा छ हो कि भन्नु त त्यसैमा त्यो तपाईँ घरबेटीको बाल ए बाबा बुझ्ने घरबेटीले बुझ्छ कि ए बाबा त्यसको यस्तो छ हँसैन भन्छ नबुझ्ने बुझ्दैन नि त्यो कुरा चाहियो मलाई ले चाहियो कि चाहियो एक महिना मलाई चाहियो यो घरबेटी मलाई दिन्न नि कमसे कम हो कि भन्दा घरबेटीले बुझ्छ नबुझ्ने बुझ्दैन उसको घरबेटी त्यसरी नबुझ्यो भन्नु पर्यो नि अहिले अहिले यो यो घटनालाई लिएर तपाईँहरू यो घटनाको पराकाष्ठै भन्नुहुन्छ यो एउटा चाहिँ ए बाबा भोलि पर्सि उसलाई घटना घट्यो भने हामीलाई पनि घटना घट्न सक्छ उसलाई अरूलाई भन्न मिल्दैन नि त घरबेटी त पैसा लिए भनेपछि लिए भनिहाल्छ होइन हामीले लिए भन्नु भने उसको कस्तो घरबेटी मेरो नहोला उसको नहोला अर्को नहोला तर सयमा तिनजना घरबेटी त्यस्तो होला नि त्यही भएर पनि हामी पनि डराउनु पर्यो नि ए बाबा फल्ला घरबेटीले यस्तो गर्यो हाम्रो घरबेटी यस्तो गर्छ कि हामी डराउनु परेन हामी पनि डराउनु पर्यो हामी बल बच्चा भएको मान्छे हाम्रो परिवार भएको मान्छे हामी पनि डराउनु पर्यो अनि हामी अर्को घरमा बसेर हाम्रो घर छ हाम्रो ठाउँमा छ हाम्रो घर छ हाम्रो ठाउँमा छ नभए होइन यहाँ भिगमाएर बस्नु पर्ने होइन हामी तर पनि कमसे कम यहाँ त अर्को घरमा बसिसकेपछि हाम्रो घर त हामी तुलना दिएर भएन नि त यो घटनाले जस्तो घरबेटी र यो भाडामा बस्नेहरूको चाहिँ एउटा वातावरण सौहार्दपूर्ण वातावरण पनि होस् भन्ने एउटा चाहिँ लेसन दियोस् अथवा यसले चाहिँ एउटा सम्पूर्णलाई एउटा पास दियोस् भन्ने पनि तपाईँहरूको चाहना हो यो कुरामा हो घरबेटीले बुझ्ने घरबेटी ठ्याक्क बुझेर लेसन दिन्छ हेरे यस्तो होइन म हामी यस्तो छैन उस्तो छैन भने किनकि मान्छेको मानवताको बानी व्यवहार गरेर थाहा हुन्छ हो कि भन्नुहोस् त उसको घरबेटी त्यस्तो भयो उसको घरबेटी नै उसलाई त्यस्तो उसको घरबेटी उसलाई त्यस्तो थियो भनेर उसलाई पनि के थाहा थियो र हाम्रो घरबेटी अब अहिलेसम्म राम्रो छ अब भोलि के होला कसो होला यो घटनाले प्रतिनिधि पात्र भएर सम्पूर्ण चाहिँ घरबेटी र एउटा भाडामा बस्ने मजदुरहरू स्टुडेन्टहरू सबैको चाहिँ वातावरण सर्वसाधारणपूर्ण वातावरण होस् एउटा मिलजुलीको वातावरण होस् भन्ने तपाईँहरूको चाहना हजुर त्यो हाम्रो त्यही चाहना हो किनकि हामी श्रमिक हो होइन हामी मजदुर गरेर आने हामी किनकि तपाईँको काठमाडौँमा भनेको तिनवटा जिल्ला छ होइन तपाईँको काठमाडौँ ललितपुर भक्तपुर सबैमा नेवारहरू छन् होइन प्रायः तपाईँको भने बाहिर भनेको सबै बाहिरबाट आएको मात्रै मान्छेहरू छन् किनकि हामी बाहिरबाट आएर मजदुर गर्न हामी बस्ने मान्छेहरू होइन अहिलेको यो घटनालाई त जात जातिमा गएन नि त यो त एउटा चाहिँ मानवीय एउटा जस्तो भनौँ न मानवीय विरुद्धको चाहिँ यो घटनाको क्रमलाई लिन सकिला होइन यो जात जाति भन्दा पनि जातमा जात जाति पनि नजाउँ एउटा चाहिँ मानवीय एउटा क्षति होइन यो जात जातीय किनकि होइन जातीयको कुरै भएन होइन किनकि मानवीय क्षति भयो हजुर मानवीय क्षति भयो के कसो कारण भन्दाखेरि जस्तो तपाईँ एकजनालाई तपाईँ मेरो घरमा आएर बस्नु भयो होइन तपाईँले किन पैसा दिनु भएन भने तपाईँलाई घरबेटीले भन्छ त्यो एउटा स्वाभाविक हो किनकि अहिले लकडाउनको अवस्था छ श्रमिकहरूको मजदुर छैन काम गर्ने ठाउँ छैन होइन तपाईँ काम गर्ने ठाउँ नभएपछि सरकारले त अब त्यो बाल्टेसन दियो होइन तर हामी पनि जे जसो भए पनि एउटा काम गर्ने मान्छेले अरू काम गरेर भयो भने जे जसो भयो भने हामीले गरिरह्यौँ तर त्यो गर्दा गर्दा नि के बाबा 2000 हाम्रो कम भयो घरबेटी छौ हामी सर्छौँ हामी अर्को महिनामा दिउँला नि भन्दा त्यो हुन्छ नि तर त्यो घरबेटीको त्यो भएन छ के किन त्यही भएर हामी पनि आज बजे आज हामी आफै डराउनु पर्ने स्थिति भइसक्यो आज भोलि भयो के छ तपाईँको त्यही यो पाल्ने बस्ने मान्छेले चाहिँ नहेर्ने पैसा त नखाएर पनि टाइममै पैसा तिरिरहेछ हेर्नु चाहिँ नपाउने के यो जातिपाति पनि नहेर्ने किनकि अहिले यो घटनामा जुन चाहिँ यो अहिले यो हत्या भएको छ अनि के भन्नुहुन्छ यसमा त्यही हो बिचराले पैसा आधी तिरेकै थियो त्यो पनि जब 3000 लागि मारिदिएको अहिले मारेर चाहिँ के पाछ जेलमै आएर बसेछ त्यही नमारेर टाइम म त दिइहाल्छ नि यो लकडाउन कारणले मान्छे अहिले खानु पाएको छैन राम्रोदेखि बस्नु त्यो गाह्रो भइरहेछ नखाएर पनि पैसा टाइममै तिरिरहेछ अहिले के भन्छ भने जस्तै तराईमा बसेकाहरूलाई काठमाडौँमा बसेकाहरूले सहयोग गर्दैन भनेको छ एउटा किसिमको हल्ला फैलिएको छ अहिले तपाईँहरूलाई चाहिँ सम्पूर्ण तराई काठमाडौँमा बसेकाहरूले तपाईँले सहयोग गरिराख्नु भएको छ नि यो घटनामा तपाईँहरूलाई त्यो राहत पनि आएर छ त आएर छ नि होइन साथ समर्थन तपाईँहरूको लागि बोलिदिएको छ नि बोलिदिएको छैन होइन कुनै पनि गुन्जाइस छैन नि किनभने सम्पूर्ण हामी नेपाली हो भन्ने कुरा चाहिँ एउटा भावना पनि हो नि होइन
हस् कोही छ बोल्नु ल भन्नु ल बोल्नु के छ तपाईँको अहिले यसमा चाहिँ यो घटनालाई कसरी हेर्नु मात्र अब के होस् भन्ने चाहनुहुन्छ जो अहिले चाहिँ आरोपी छ मैले चाहिँ के भन्छु भनेपछि एउटा घरबेटी जस्तो सम्मानजनक जस्तो पदमा कुरा बुझ्ने जस्तो भएर घरबेटीले होइन एउटा मानव अधिकारको हनन गर्नुभएको छ अब तपाईँहरू जस्तो मिडियाले के गर्नु पर्यो भनेको सत्य तथ्य समाचार संश्लेषण गरेर सम्बन्धित निकायमा हजुरहरूले पुर्याइदिनु पर्यो र विश्वभरिका आम नेपालीले हेर्नेछ र एनालाइसिस गर्नेछ र यो प्रेसर पनि एक किसिमको हो त्यही त तपाईँहरूले सत्य तथ्य समाचार संश्लेषण गरेर सम्बन्धित निकायमा पुर्याउनु पर्यो र निष्पक्ष छानबिन होस् र घरबेटी जस्तो घरबेटी लगायत छजना जो आतंककारी एउटा हत्या गर्नुभएको छ त्यो हत्या गर्ने व्यक्तिहरूलाई हदैसम्मको कारवाही होस् म यही नै भन्न चाहन्छु किनभने चाहिँ म पनि एउटा दृष्टिबिन व्यक्ति हो अहिलेसम्म मैले पनि छ महिनाको कोठाबाट तिरेको छैन हुने खाने मान्छेले त खाइरहेछन् हामी जस्तो हुँदा खाने मान्छेले कसरी खाने रोडबाट बाहिर निस्किन पाएको छैन भनेपछि हामीले पनि भोलि बिहान त्यही कालको अकालमा शिकार हुनु पुग्छ भनेपछि हामी जस्तो मान्छेलाई न्याय कहाँबाट पाउँछ र निष्पक्ष छानबिन कसरी हुन्छ यो म हजुर मार्फत सम्बन्धित निकायमा एउटा ध्यान आकर्षण गराउनको लागि विनम्र अनुरोध गर्दछु हस् त यहाँले सबैलाई चाहिँ आफ्नो यो आवाज बुलन्दी गरिदिनु भएकोमा यहाँले सबैलाई धन्यवाद ल है त अरू कुरो केही पनि होइन जे होस् न्याय चाहिँ पाउनु पर्यो होइन दोषीले कारवाही हुनु पर्यो सबभन्दा सब हामी त्यो भन्दा अघि के पनि भन्न चाहन्छौँ कारवाही हुनै पर्यो तपाईँहरूको न्युज मार्फत हामीले पनि त्यो भन्न चाहन्छौँ कि होइन सरकारलाई पनि हामीले आदेश दिन चाहन्छौँ कि हत्यारालाई चाहिँ कारवाही हुनै पर्यो कतिलाई हाम्रो नेपालमा के कति कानुन छ सबभन्दा ठुलो कानुन छ खाने मान्छेहरूको लागि नेपाल सरकारले पनि आफ्नो एउटा गम्भीर रूपमा ध्यान आकर्षण भएको स्वीकार गरेर हामी जस्तो दैनिक झाला मजदुर काम गरेर खाने मान्छेहरूको लागि एउटा राहत प्याकेज पनि ल्याउनु पर्छ भन्न चाहन्छु हस् त हस् यहाँलाई सबैलाई दिदी तपाईँहरू बोल्नुहुन्छ होइन महानगरीय प्रहरी वृत्त कीर्तिपुर हस् अहिलेलाई लाइभ रिपोर्टिङबाट यहाँहरू सम्पूर्ण दर्शक वृन्दहरूसँगबाट श्रोतातोटा दर्शक वृन्दहरूमा हामी छुट्छौँ र बाँकी अर्को भिडियोमा हामी यहाँसँग प्रस्तुत हुनेछौँ भन्दै अहिलेलाई हामी बिदा चाहन्छौँ हस्त धन्यवाद नमस्कार।